केही दिन यता भारतमा बसेका नेपालीहरूको श्रीमती भाग्ने समस्या एक भाइरल रोग जस्तै फैलिरहेको छ अथवा भनौँ भारततिर बस्ने नेपाली महिलाहरूमा बुढा छोडेर भाग्ने एउटा ट्रेन्ड नै चलिराखेको छ यो दिनै पिछे महिला भागेको घटनाहरू हामीले सामाजिक सञ्जालमा देख्ने क्रममा फेरि एउटा घटना घटेको छ नेपाल बैतडी जिल्ला दोगडा केदार रिमका खेम्बहादुर कार्की आफ्नो श्रीमती ईश्वरी कार्की र चार महिनाको छोरी काजल कार्कीसँग भारतको राजधानी दिल्ली नजिकै हरियाणा बजीरपुर सेक्टर पन्चानब्बेमा बस्नुहुन्थ्यो उहाँ दिनमा गाडी चलाउने काम गर्नुहुन्थ्यो र श्रीमतीले घरमा बसेर छोरीलाई स्याहार सुहार गरेर रा बसिराख्नु बसेर दिनहरू बिताउने गर्नुभएको थियो यो सिलसिला चलिरहँदा फेब्रुअरी सत्र तारिकका दिन बेलुका खेमबहादुर कार्की ड्युटीबाट घर फर्किसकेपछि घरमा बुढी आफ्नो चार महिनाको छोरी काजल कार्कीलाई लिएर बेपत्ता भएको कुरा उहाँले थाहा पाउनुभयो र घरमा लागेको जुन सिसिटिभी फुटेज थियो सिसिटिभी क्यामेरा थियो त्यसमा चेक गर्दाखेरि आफू गाडी चलाउने कम्पनीमा काम गर्ने एकजना बरेलीका आफ्नो एकदमै नजिक मानेका मनोज पाल भन्नेसँग भागेको देखियो मनोज पाल युपी बरेलीका हुन् जो खेमबहादुर कार्कीले गाडी चलाउने कम्पनीमा काम गर्नुहुन्थ्यो र खेमबहादुर कार्कीले आफू सबैभन्दा नजिकको साथी पनि मान्नुहुन्थ्यो ती साथीसँग फेब्रुअरी सत्र तारिकको बेलुकातिर आफ्नो श्रीमती भागिसकेपछि घरमा चेक गर्दाखेरि घरमा हेर्दाखेरि पचास हजार रुपियाँ नगद र छोरी लिएर बेपत्ता आ, बेपत्ता हुनुभएको थियो अहिले उहाँ निकै दुःखदायी अवस्थामा हुनुहुन्छ उहाँसँग मैले फोनमा भिडियो वाट्सएप भिडियो कलमा पनि फोन कुराकानी गरेको छु मैले यहाँ राखिदिएको छु उहाँसँगको कुराकानी उहाँलाई एउटा छोरी र श्रीमती गायब हुनुको पीडा पीडा छ र अर्कोतिर उहाँको श्रीमतीको माइतीपट्टिबाट पनि मेरो छोरीलाई नेपालबाट लिएर बेचिस् भन्ने केस हामी तँलाई केस लगाउँछु भन्ने किसिमको धम्कीले पनि उहाँ एकदमै दुखदायी अवस्थामा छु भनेर मसँग कुरा गर्नु कुरा गर्नुभएको छ र भारततिर बस्ने हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू ने हुनुहुन्छ र प्रवासमा बस्ने नेपालीहरूको हकितमा काम गर्ने जति पनि सङ्घ संस्थाहरू छ सबैलाई उहाँले आफ्नो श्रीमती खोजिदिनका लागि एकदमै आग्रह गर्नुभएको छ मैले उहाँको श्रीमतीको फोटो राखिदिएको छु खेमबहादुर कार्की सर जसको जो अहिले पीडित हुनुहुन्छ उहाँको फोटो राखिदिएको छु जो मान्छे भगाउने भनिएका जो मनोज पाल भन्ने जुन युपीका युपी बरेलीका मान्छे हुन् उहाँको पनि मैले फोटो राखिदिएको छु तपाईँहरूले कहीँ कतै यी महिलालाई देख्नुभयो भने सम्पर्क नम्बर मैले यहाँ खेमबहादुर सरको नम्बर पनि राखिदिएको छु त्यो नम्बरमा फोन आ, फोन गरेर तपाईँ भन्न सक्नुहुनेछ र तपाईँ मलाई हामीलाई यो कमेन्टमा पनि खबर गर्न सक्नुहुनेछ एकदमै आग्रह गर्नुभएको छ उहाँले कहीँ कतै भेटायो भने खो भेटायो अथवा खोजी एको लागी पहल गरी को लागि पहल गरिदिनको लागि पनि एकदमै ठुलो अपेक्षा राखेर रा आग्रह गर्नुभएको छ यो मैले मेरो व्यक्तिगत तर्फबाट पनि म तपाईँहरूमाझ आग्रह गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार